प्यार को रंग ले भर्नु पिचकारी, प्यार को रंग ले भर्नु पिचकारी, प्रेम ले भर दिनु संसारलाई, यो रंग ले जान देन कुनै जाति र कुनै भाषा। म क्रिस कफीबाट तपाईलाई शुभकामना छ, तपाई आफ्नोको होली। एडिक्सन के हो? एडिक्सन कुनै वस्तुको लत लाग्नु या आवश्यकता भन्दा बढी बारम्बार प्रयोग गर्नु। अब प्रश्न यो आउँछ कि एडिक्सन जरुरी छ कि छैन। त मलाई यस्तो लाग्छ कि एडिक्सन हुनु नै पर्यो, र त्यो पनि एकदमै बढी धेरै, तर त्यही वस्तुको वा त्यही कुराको जसले तपाईँको जीवनमा पोजिटिभ चेन्ज ल्याउन सक्छ। त्यो तपाईँको जुन सपना हो, तपाईँले बच्चामा जुन सपना हेर्नु भएको थियो, एम हेर्नु बनाउनु भएको छ, त्यसको शिखरमा पुग्नको लागि जुन वाला एडिक्सन चाहियो, त्यो वाला एडिक्सन भनिरहेको छु म साथीहरू। यहाँ के हुन्छ कि हामीले निगेटिभ एडिक्सन लगाइहाल्छु। हाम्रो समाजमा अहिले सबैसँग एडिक्सन छ, तर त्यो कुनवाला एडिक्सन छ र निगेटिभ एडिक्सन, जसले हामीलाई उज्यालोबाट अँध्यारोतिर मात्र धकेल्छ, हाम्रो सपना पुरा गर्नतिर धकेल्दैन। त यहाँ समझ्नुपर्ने कुरा के हो भन्दाखेरि, यहाँ एउटा इन्ट्रेस्टिङ कुरा त्यो निगेटिभ एडिक्सनको यो हो कि हामीले त्यसलाई चेन्ज गर्न सक्छौँ हाम्रो इच्छा अनुसार। अब हामीले के सोचिरहेछ, तपाईँले यदि चाहनुहुन्छ भने तपाईँ आफ्नो जुन नेगेटिभ एडिक्सन हो त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अब यो कसरी हुन्छ, यसको धेरै मतलब सजिलैसँग तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसको धेरै उदाहरणहरू पनि छ, जसरी बलिउड स्टार सञ्जय दत्त, सोनाक्षी सिन्हा जस्ता धेरै उदाहरण छ साथीहरू, र अहिले उहाँहरूको लाइफ कस्तो छ त्यसको बारेमा तपाईँहरूलाई सबै संसारले थाहा छ साथीहरू। त्यस्तो हो भने अब हामीहरूलाई त्यसको लागि के गर्नुपर्छ, हामीहरूलाई अब यहाँ जुन हाम्रो नेगेटिभ एडिक्सन हो त्यसलाई चेन्ज गरेर अब हामीहरूले पोजिटिभ एडिक्सन राख्नुपर्छ। यदि नेगेटिभ एडिक्सन छैन भने पनि धेरै राम्रो हो, तपाईँलाई यहाँ पोजिटिभ एडिक्सन राख्नुपर्छ, र त्यसमध्ये सबैभन्दा पहिला हो किताब, बुक। अहिले पनि यो संसारमा जो पनि सक्सेसफुल भएको छ उहाँहरूको लाइफमा पहिला र अहिले पनि उहाँहरूको लाइफमा त्यो किताब बुकको एडिक्सन धेरै थियो, सबभन्दा बढी थियो। अब त्यो त्यसकोबाट के हुन्छ, त्यसबाट एउटा राइटरको पुरा लाइफभरिको सबै नलेज एक्सपिरियन्स हामीले मजाले त्यसबाट बुकबाट लिन सक्छौँ, र त्यस त्यो नलेजको कारण नलेज लिएर हामीले आफ्नो लाइफमा चेन्ज ल्याउन सक्छौँ। र दोस्रो हो इम्प्रेसिभ कम्युनिकेसन। अब त्यसको लागि के गर्नु पऱ्यो, इम्प्रेसिभ कम्युनिकेसनको लागि, मेन कम्युनिकेसनको लागि हामीलाई यहाँ ल्याङ्ग्वेज जरुरी छ। अब जरुरी हो ल्याङ्ग्वेज, त यहाँ वर्ल्ड वाइड सबैभन्दा बढी प्रयोग हुने ल्याङ्ग्वेज इङ्ग्लिस हो, त्यो अलिकति आउनु पऱ्यो साथीहरू। अब त्यो सबै मजाले सिक्न सक्नुहुन्छ, अहिले धेरै त्यसको मतलब सिक्ने तरिका धेरै आइसकेको छ, तपाईँ मजाले सिक्न सक्नुहुन्छ। र नम्बर थर्ड या लास्ट भनौँ बट नट द लिस्ट साथीहरू, एक्सर्साइज। साथीहरू हामीले कुनै पनि काम तब त्यसलाई पुरा गर्न सक्छौँ जब हामीहरू फिजिकली वा मेन्टली स्ट्रङ हुन्छौँ। त्यो बेला हाम्रो माइन्ड राम्रोसँग काम गर्छ, र हामीहरूले त्यो सबै पाउन सक्छौँ जुन हामीले सपनामा देखेका छौँ। त्यसैले म भन्छु साथीहरू, तपाईँ आफ्नो दिलको सुन्नुहोस् र दिमागबाट एक्सन लिनुहोस्। एट लास्ट कफी स्पेसल, म क्रिस कफीबाट तपाईँको सपनाको सपोर्ट गर्दैछु।